यस वर्ष मनसुन छिटो भएकाले चितवनमा रोपाई पनि छिटो भएको छ। अघिल्लो वर्षको तुलनामा यो वर्ष चितवनका किसानहरूले छिटो धान रोपेका छन्। यो वर्ष समयमै वर्षात हुँदा छिटो रोपाई भएको जिल्ला कृषि विकास कार्यालय चितवनका बाली विकास सहायक प्राविधिक नोदनाथ लामिछानेले जानकारी दिनुभएको छ। अघिल्ला वर्षहरूमा असार सकिँदै गर्दा जिल्लामा 25% क्षेत्रफलमा रोपाई नहुने तर अहिले असार सकिन एक साता बाँकी रहँदैमा 40% क्षेत्रफलमा रोपाई सकिएको छ। अहिले चितवनका किसानहरूलाई रोपाईको चटारो छ, यो साउनभर रहन्छ। मानो खाएर मुरी उब्जाउने समयका रूपमा लिइने असार महिनामा किसानहरूले धान रोपेर मङ्सिरमा भित्राउँछन्। यो वर्ष चितवनमा बुधबारसम्ममा 11,720 हेक्टर क्षेत्रफलमा रोपाई भइसकेको कृषि विकास कार्यालय चितवनले जनाएको छ। कृषि विकास कार्यालयको तथ्याङ्क अनुसार चितवनमा वर्ष धान रोपाई हुने क्षेत्र 29,300 हेक्टर रहेको छ। अहिलेको रोपाईको अवस्थालाई हेर्दा साउन 15 रोपाई सकिने विश्वास लिएको छ। चितवनमा अघिल्लो वर्ष 7% खेतमा रोपाई हुन सकेको थिएन। वर्षा ढिलो हुनु मधेस आन्दोलनका कारण मल बिउ समयमा नपाउँदा चितवनमा लक्ष्य अनुसार धान रोपाई हुन नसकेको हो। गएको वर्ष 27,342 हेक्टर क्षेत्रफलमा मात्रै भएको रोपाईबाट 92,625 मेट्रिक टन धान उत्पादन भएको थियो। विक्रम सम्बत 2071 सालमा 29,575 हेक्टर क्षेत्रफलमा 103,500 मेट्रिक टन धान खेती उत्पादन भएको थियो। बर्सातको अवस्था र समयमा मल बिउको सहजता हेर्दा यो वर्ष अपेक्षाकृत रूपमा धानको उत्पादन बढ्ने विश्वास प्राविधिकहरूमा रहेको छ। यो वर्ष जिल्लामा 29,300 हेक्टरमा धान खेती हुने र 110,000 मेट्रिक टन उत्पादन हुने जिल्ला कृषि विकास कार्यालयको लक्ष्य रहेको छ।